साधु साधु। बालदा जी का होगा राजा उपासक प्रवीण खड़का वर्जिनिया अमेरिकन बाट जन्मदिवस को उपलक्ष्य में संपूर्ण भिक्षु संघर गुरुमाहरुलाई बिहान को अरुण भोजन दिवा भोजन आज एक दिन भरी को दान करते हुनुहुन्छ र साथै चिवर परिकार सहित र यो दान को सिलसिलामा धर्मदेशनालाई पनि उहाँले बिन्ती चढाउनु भएको छ। प्रज्ञा सम्बन्धमा प्रज्ञालाई कसरी वृद्धि गर्ने भन्ने विषयमा र प्रथम हामीले बुझ्न पर्यो प्रज्ञा भनेको ज्ञान। ज्ञान भनेको जान्नु, जान्नेलाई नै ज्ञान र जान्ने ज्ञान में लौकिक ज्ञान हुन्छ, लोकोत्तर ज्ञान हुन्छ र अहिले विशेष गरी लोकोत्तर मार्ग को ज्ञान संबंध में म संक्षिप्त में भन्दै जान्छु। ज्ञान भन्ने लोकोत्तर को ज्ञान सही यथार्थलाई जाने को ज्ञान जसलाई हामीले आर्य अष्टाङ्गिक मार्गबाट भन्दाखेरि सम्मादिट्ठी भनिन्छ। सही देख्नु, सही जान्नु, सही को अनुभव गर्नु ज्ञान र त्यो ज्ञान को वृद्धि कसरी हुन्छ त भन्दाखेरि ज्ञान को वृद्धि हुनको लागि प्रथममा शील को आवश्यक पर्छ। हाम्रा स्वर्ण दण्ड ब्राह्मणले उहाँका हजारौँ चेलाको साथमा आएर भगवानलाई प्रश्न गर्दाखेरि र यहाँ यो चर्चाको सिलसिलामा आएको कुरालाई म अलिकति भन्छु। भगवानसँग आएर कुशल वार्ता गरिसकेर भगवानले हे स्वर्ण दण्ड ब्राह्मण, ब्राह्मण कस्तालाई भन्छ? ब्राह्मण भन्न सक्ने अङ्ग कति प्रकारका छन् भनेर भगवानले प्रश्न गर्नुहुन्छ। उनले पाँच प्रकारका बताउँछन्। कुलशुद्ध हुनु, कुलशुद्ध सात पुस्तासम्मको कुलशुद्ध हुनु, साथै वेद पारङ्गत आदि शास्त्रहरूको ज्ञान भएको हुनु, नम्बर तीन में रूप वर्ण राम्रो भएको पनि हुन पर्छ, नम्बर चार में शील सदाचार भएको हुन पर्छ, नम्बर पांच में प्रज्ञावान हुन पर्छ, ज्ञानी हुन पर्छ। यिनी पांच प्रकार का भन्छ, म यसलाई चाहिँ छोटो हिसाबमा भन्छु। एक में सात पुस्तासम्म कुलशुद्ध भन्नाले आफ्ना माता पिता पनि दुईजना ब्राह्मण कुलबाटै आएका, उहाँहरूका माता पिता पनि ब्राह्मण कुलबाटै आएका, सात पुस्तासम्म भइएकालाई कुलशुद्ध अरे। नम्बर दुईमा शास्त्र अध्ययन वेद वेदान्तहरू रूपक्षेत्र इत्यादि ज्योतिष संपूर्ण को ज्ञान हुनु पुराणहरु, नंबर दुई में तीन में रूप पनि राम्रो हुन पर्छ अरे, देख्दै श्रद्धा जाग्ने जस्तो रूप, रूप राम्रो छैन भने पनि हुँदैन अरे। चार में शील सदाचार र पांच में प्रज्ञा ज्ञान। अनि भगवानले हे सोलह दण्ड ब्राह्मण, यिनी पाँचवटामा
एउटो यदि बिग्रियो भने एउटो कमजोरता भयो भने चार अंगले अहिले भनिएका चार अंगले पूरा छ एउटो कमजोर छ भने त्यसलाई ब्राह्मण भन्न सकिन्छ कि सकिन्न त्यो ब्राह्मणबाट बिग्रिन्छ भगवानले सोध्नु भयो भगवान कुन चाहिँ कमजोर भयो भने उनले फेरि सोध्छ रूप त आफ्ना माता पिता अनुसार जाने हुन्छन् र कसैको रूप अलि भने जस्तो राम्रो हुँदैन रूपको एउटो कमजोरता भइदियो अरु चार अंग त सबै ठिकै छ भने त्यसलाई ब्राह्मण भन्न सकिँदैन त्यसलाई ब्राह्मणबाट हामीले बाहिरै पुर्याउने भन्दा होइन त्यतिकालाई त ब्राह्मण भन्न सकिन्छ रूपको कमजोरताले हामीले ब्राह्मण होइन भन्न चाहिँ पाइँदैन त्यसो भए चार अंग छ भने ब्राह्मण भन्न सकियो भन्दाखेरि सकियो अघि पाँच भनेकामा अहिले घटेर चार भयो अझै यी चारवटा मध्येमा पनि अझै एउटो घट्ने भने एउटो चाहिँ कमजोरता भयो भने ब्राह्मण भन्न सकिन्छ कि सकिन्न भन्दा कुन चाहिँ कमजोर भयो भने भन्दा शास्त्र अध्ययनमा त्यति पारङ्गत भएन कुलशुद्ध हो शील सदाचार राम्रो छ प्रज्ञावान हो ज्ञानी छ तर पढा लेखा त्यति पढा लेखा चाहिँ होइन शास्त्र अध्ययन त त्यति धेरै छैन भने त्यसलाई चाहिँ हामीले ब्राह्मण कुलबाट त्यसलाई बाहिर पुर्याइदिने त्यो ब्राह्मण हुन सक्दैन त भन्दा होइन त्यति कमजोरमा त हामीले ब्राह्मण बिग्रियो भन्न पाइँदैन यदि अध्ययन कमजोर छ अध्ययन परिपूर्ण छैन भने पनि ब्राह्मण भन्न सकिन्छ तीन अङ्गले ब्राह्मण भन्न सकिन्छ भने यी तीन मध्येमा पनि यदि अझै एउटो कमजोरता भयो भने ब्राह्मण हुनेबाट बिग्रिन्छ भगवानले कुन चाहिँ कमजोरता भयो भने भन्दा सात पुस्तासम्म कुलशुद्ध भन्ने कुरा यदि सात पुस्तासम्म कुलशुद्ध भएको छ छैन भन्ने कुराले पनि हामीले केले जाँच गर्ने यो सात पुस्तासम्म शुद्ध भएको हो या होइन हामीले अब बाहिरै हेर्ने भने आमा चिन्न सजिलो छ बाउ चिन्न सजिलो छैन भन्दाखेरि सात पुस्तासम्म हामीले केलाएर हेर्ने भने यो कुलशुद्ध हो या होइन भन्न कसरी सकिन्छ र यदि जुन कुलमै जन्मियोस् त्यो व्यक्ति राम्रो शील सदाचारी छ ज्ञानी छ शील सदाचार ज्ञानी छ भने त्यो व्यक्ति ब्राह्मण होइन भन्न सकिन्छ भन्दा सकिँदैन शील र सदाचार राम्रो छ ज्ञानी छ भने त्यसलाई ब्राह्मण भन्न सकिन्छ त्यसो भए त्यो कुल सात पुस्तासम्म कुल शुद्ध पनि हटाइदिउँ किन भन्दा एकै पुस्ताको त जान्न कतिलाई गाह्रो हुन्छ सात पुस्तासम्म शुद्ध छ या छैन शील र प्रज्ञा यिनै दुईवटा छन् भने ब्राह्मण भन्न सकिन्छ त्यसो भए यी दुईवटा मध्येमा पनि अझै एउटो घटाएर एउटाले मात्रै ब्राह्मण भन्न सकिन्छ कि सकिन्न भनेर सोध्नुभयो शुद्ध स्वर्णदण्ड ब्राह्मणले एउटाले मात्रै त हुँदैन यी दुईवटामा एउटो घटाएर चाहिँ हुँदैन शील छैन भने पनि त्यसलाई ब्राह्मण भन्न सकिँदैन प्रज्ञा छैन भने पनि ब्राह्मण भन्न सकिँदैन चाहे ऊ जुनसुकै कुलमा जन्मियोस् शील छैन पानाती पाता कर्म गर्छ प्राणहत्या गर्छ चोरी पनि गर्छ व्यभिचार कर्म पनि गर्छ मात मदिरा पनि पिउँछ झुटा वचन ढाँट्ने छलकपट पनि गर्छ भने चाहे ब्राह्मण कुलको सात पुस्ता नै कुल शुद्ध भएर आए पनि त्यो ब्राह्मण होइन किन त्यो आचरणमा त्यसको ब्राह्मण आचरण नभएको हुनाले
आचरण भ्रष्ट भएको हुनाले त्यसलाई ब्राह्मण भन्न सकिदैन। त्यही भएर शीललाई घटाएर हुँदैन, अनि प्रज्ञा ज्ञानलाई घटाएर पनि हुँदैन। जो मूर्ख छ त्यसलाई पनि ब्राह्मण भन्न सकिदैन। ब्राह्मण भनेको ज्ञानी व्यक्ति हुनुपर्छ, ज्ञान पनि राम्रो हुनुपर्छ। अनि भगवान्ले त्यसो भए ब्राह्मण त्यो ज्ञान भन्ने कस्तो हो, शील भन्ने कस्तो हो, ज्ञान भन्ने कस्तो हो सोद्धाखेरि ती ब्राह्मणले भन्छन् शील परिधोतम पन्या पन्या परिधोतम शीलम हथे न हथ धोवती पादे न पाद धोवती शीलम परिधोत पन्या। शीलले प्रज्ञालाई तेजिलो बनाउँछ, शीलले प्रज्ञालाई तेजिलो बनाउँछ, प्रज्ञाले शीललाई पनि पवित्र बनाउँछ। यदि प्रज्ञा छैन भने शील पवित्र हुन सक्दैन, शील छैन भने पनि प्रज्ञा तेजिलो हुन सक्दैन। जस्तै हथे न हथ धोवती, एउटो हातमा मैला लाग्यो भने एउटो हातले त्यसलाई मिचेर सफाई गरिन्छ। जस्तै बायाँ हातमा मैला लाग्यो भने दायाँ हातले मिचेर सफाई गरिन्छ, दायाँ हातमा मैला लाग्यो भने बायाँ हातले मिचेर सफाई गरिन्छ। जस्तै एउटो पाउमा मैला लाग्यो भने अर्को पाउले मिचेर पनि सफाई गरिन्छ। एउटा एउटा अन्यमन्य सफाई गर्नमा, तेजिलो बनाउनमा, पवित्र बनाउनमा उपकारी हुन्। त्यसो हुँदा शील नभए पनि हुँदैन, प्रज्ञा नभए पनि हुँदैन। यिनी दुईवटामा एउटो घटाउँछु भनेर त हुँदैन। अनि त्यसो भए ब्राह्मण तिमीले शील भन्ने कस्तोलाई शील भनेर बुझेछौ, कस्तो चाहिँ हो शील, ज्ञान भन्ने प्रज्ञा चाहिँ कस्तो हो भनेर सोद्धाखेरि अब ती ब्राह्मणलाई आपत पर्यो। शील भन्ने शब्द त उनीहरूसँग प्रशस्तै छ, ज्ञान भन्ने शब्द पनि छ, तर कस्तालाई शील भन्ने, कस्तालाई ज्ञान भन्ने, ती ब्राह्मणले त्यसलाई विस्तृत रूपमा बुझाउन सकेन। यदि भगवान् बुद्ध नभइकन अरूले नै सोधेका थिए भने त अरूलाई चित्त बुझाइदिन त जे भन्दा पनि हुन्थ्यो, तर भगवान्लाई चित्त बुझाउनको लागि भनेर जे भन्दै पनि हुन्छ त, किन भगवान्ले त उनले अलिकति गल्ती भनी शब्द जान्नुहुन्छ, थाहा पाउनुहुन्छ। यदि अरू साधारण व्यक्ति केही नजानेका व्यक्तिहरूले प्रश्न गरे भने त त्यही कुरा सोधेका थिए भने एउटा कुरा भनिदिएर उसलाई चित्त बुझाइदियो भइहाल्थ्यो, चाहे त्यो सही होस् चाहे गल्ती होस्। तर भगवान्का 32 लक्षण नै परिपूर्ण भएको त्यो ब्राह्मणले देखिसकेका हुँदाखेरि, 32 लक्षण परिपूर्ण छन् अनि त्यागी भएर सन्यासी भएर हिँडेका छन् भने यी व्यक्ति बुद्धत्व प्राप्त गर्ने व्यक्ति हुन्, यी महामुनि हुन् भनेर उनले त्यो लक्षण शास्त्रबाट नै अनुमान पाइसकेका हुन् नि त। त्यस कारणले भगवान्लाई उनले यत्तिकै नहुँदो भाउँदो भन्न त सक्दैनन्, अरूलाई अन्त भाउँदो लगाइदियो भइहाल्थ्यो, हुन्थ्यो कि हुन्थेन, हुन्थ्यो नि त, भगवान्लाई त हुँदैन। अनि ती ब्राह्मणले आफूले नजानेकोलाई स्वीकार गर्न सके, नभए त्यो समयमा स्वर्णदण्ड ब्राह्मण भनेपछि उहाँका पनि धेरै चेला भएका हुँदाखेरि, धेरै शास्त्रहरूको अध्ययन भएकोले गर्दाखेरि धेरैका मान्य गुण्य व्यक्ति, कहिले कसैसँग पनि जान्दिन भन्ने शब्द नभएका व्यक्ति, अहिले भगवान्को प्रश्नमा जान्दिन भनेर उनले स्वीकार्नु पर्यो। मैले जान्दिन भन्नको लागि, म जानेछु भनेर बसेका व्यक्तिलाई जान्दिन भन्नको लागि सजिलो छ होला, सजिलो छैन। तिथिहरूमा पनि हेरौँ, अलिकति नाम प्रख्यात भएका विद्वान भनेर लोकले मान्दैछन् भने
ती व्यक्तिलाई प्रश्न गर्ने हो भने उनले नजाने पनि जान्दिन यो त मैले जान्दिन भन्न बहुत गाह्रो छ। नजानेको स्वीकार्न सक्न गाह्रो छ। एउटो एउटो भाउँतो लगाइदिन्छौँ त्यति भएपछि उसलाई चित्त बुझो फर्क्यो भन्नेमा जान्छौँ। तर त्यो स्वर्णदण्ड ब्राह्मणले मैले जान्दिन यो त हजुरले बताए मात्रै हामीले पनि जान्न पाउने बुझ्न पाउने समय हो। मेरो ज्ञानले यो भेट्दैन हजुरकै ज्ञानमा प्रष्ट होस् हजुरले नै बुझाइदिनुहोस्। त्यतिखेर ती चेलाहरूलाई सही नसक्नु भएर आज हाम्रा गुरु बुद्धसँग वार्तालाप गर्दा गर्दै फस्से हाम्रा गुरु भनेर चेलाहरूमा खैला बैला चलेको छ। तर गुरु चाहिँ भगवान् जस्ता व्यक्ति भेटिसकेपछि आफ्नो स्वाभिमानता राखेर रा। मैले जान्दछु भनेर अभिमान गरेर बस्न सकेनौँ। हजुरले नै बुझाइदिएर बल्ल हामीले बुझ्ने हो भगवान् भन्दाखेरि भगवान्ले त्यसो हे ब्राह्मण सिल भनेको जस्तै चुल्हा सिल हुन्छ मज्जिमा सिल हुन्छ महासिल हुन्छ इन्द्रिय समर सिल हुन्छ पातिमुख सिल हुन्छ। सिल धेरै प्रकारका छन् र धेरै प्रकारका सिलमध्येमा हे ब्राह्मण आफूले सके जति त्यो सिललाई पालना गरेर अनि प्रज्ञाको आचरण गर्नुपर्छ। जस्तै पञ्चशील अब सबैले जानिराख्नु भएको छ पञ्चशील त्यहाँभन्दा अलि माथिको अष्टशील आजीव ठमकशील र इन्द्रिय संवरशील। इन्द्रिय संवरशील पनि आफ्ना आँखा कान नाक जिब्रो शरीर मन यिनी छ इन्द्रियलाई सुरक्षा गर्नु छ इन्द्रिय सुरक्षा गर्नु आँखालाई सुरक्षा गर्नु। आँखालाई कसरी सुरक्षा गर्नु भन्दा जुन दृश्यले आफूलाई क्लेश बढाउँछ त्यो दृश्यलाई ध्यान दिएर बल गर्दै नहेर्नु त्यो दृश्यमा नजानु। किन जुन दृश्यले आफूलाई क्लेश बढाउँछ लोभ बढाउँछ द्वेष बढाउँछ मोह बढाउँछ राग बढाउँछ भने त्यो दृश्यलाई पनि आफूले सुरक्षा गर्नु त्यसमा नतानिनु त्यो दृश्यमा पनि नजानु आँखालाई सुरक्षा गर्नु। जुन दृश्यले आफूलाई श्रद्धा बढाउँछ ज्ञान बढाउँछ भने त्यो दृश्य आफ्नो लागि राम्रो हो र जुन दृश्य आफ्नो लागि कामगुण भइदिन्छ भने त्यो दृश्य क्लेश बढाउने मात्रै हो भने आफ्ना आँखालाई सुरक्षा गर्नु। जस्तै कानलाई सुरक्षा गर्नु जुन शब्दले जुन शब्द सुन्नाले आफ्नो शील समाधि प्रज्ञाको वृद्धि गर्छ भने आफूलाई प्रज्ञाको अनुभवी धेरै हुन्छ भने त्यो शब्द सुन्नु। जुन शब्दले आफूलाई लोभ दोष मोहहरू आदि गरेका क्लेशहरू बढाउँछ क्लेशको वृद्धि गर्छ भने त्यो शब्द सुन्न बल नगर्नु हो। यसरी कानलाई सुरक्षा गर्नु त्यस्तै नाकलाई पनि सुरक्षा गर्नु गन्ध कुनै गन्धमा पनि नतानिने गरी जिब्रोलाई सुरक्षा गर्नु स्वादका पछि नलागिकन बाँच्नको लागि आफूले आहार खाने हो त बाँच्नको लागि खाने आहार स्वादको लागि भनेर त्यतापट्टि नतानिनु जिब्रोलाई पनि सुरक्षा गर्नु। कायलाई कायलाई पनि आफ्नो हिरी अत्रप या गर्मी या चिसो जाडो जाडो मौसममा जाडो मौसम हो भने ताता लुगाहरू ताता वस्त्रहरू अलि न्यानो हिसाबले बस्नु गर्मीमा अलि पातला खाले शीतल हुने जस्ता लगाउनु र मौसमको वेदनालाई दूर गर्न साथै मच्छड इत्यादि लामखुट्टे किराहरू उपिया भुसुनी भुसुनाहरू इत्यादिले आएर नटोक्नको लागि सुरक्षाको लागि लगाउनु आफ्नो लज्जा सुरक्षाको लागि लगाउनु राम्रोको लागि अरूलाई आकर्षण हुनको लागि आफ्नो लगाइले अरूलाई अरूको मनमा क्लेश जाग्ने तृष्णा जाग्ने खाले यस प्रकारको नलगाउनु। यो चाहिँ काय सुरक्षा काय स्पर्श पनि सुरक्षा कायमा पनि नतान्ने
मनलाई पनि काम गोडतिर नछोड्दिकन खुल्ला स्वतन्त्र नछोड्दिकन आफ्नो समाधिले सुरक्षा राख्नु हो यो इन्द्रिय संवरशील हो। यसरी आफूले इन्द्रियलाई राम्रो सुरक्षा गरेर सुरक्षित इन्द्रियको आधारबाट ध्यान भावना आचरण गर्ने भने मन छिटो सजिलै एकाग्रता हुन्छ, एकाग्रता मन पवित्र हुन्छ। मनलाई पवित्र बनाउनु भनेको एकाग्रताले मात्रै पवित्र हुन्छ। विशुद्धि मार्गमा पनि चित्त विशुद्धि भनेको समाधिलाई भनेको शील विशुद्धि हुन्छ, दोस्रोमा चित्त विशुद्धि। चित्त विशुद्धि भनेको समाधि भएकोलाई भनेको, समाधि भएको चित्तमा क्लेश आउन पाएको छैन, त्यसो हुँदा त्यो चित्त पवित्र भएको हुन्छ चित्त विशुद्धि। र यसरी चित्त पवित्र राखेर जब शील पनि पवित्र भयो यो चित्त पनि पवित्र भएपछि साथै यो शरीरको खण्डको नाम रूपको यथार्थ स्वभावलाई राम्रो गरी हेर्नु देख्नु जान्नु, जब यो नाम रूपको स्वभावलाई यथार्थ गरी आफूले हेर्यो देख्यो जान्यो भने नाम रूपलाई यथार्थ जानेपछि यहाँ म मेरो भन्ने केही पनि भेटिँदैन, म भन्ने पनि छैन मेरो भन्ने पनि छैन, कुनै सत्व प्राणी छैन, म मेरो भन्ने केही पनि रहेनछ। असली के रहेछ त भन्दा नाम रूप, त्यही पनि छ भन्न मात्र हो, छ भनिसक्दा बिग्रिसकेको हुन्छ, अर्को नयाँ उत्पत्ति भइसकेको हुन्छ। उदय भय भएको रूपमा मात्रै, उदय भएको आधारमा मात्रै छ, साँच्चैमा नित्य रूपमा केही पनि छैन हो। यसरी अनुभव गर्दै गएको यो प्रज्ञा हो। जब यसरी अनुभव गर्दै गएको प्रज्ञाले सही सुख मुक्ति निर्माणलाई पनि अनुभव गर्छ, त्यो चाहिँ प्रज्ञा हो। भन्दा षोडदण्ड ब्राह्मणले शील भन्न जानेका थिए, शील भन्न जानेका थिए तर प्रज्ञा भन्न पनि जानेका थिए, तर शील भन्ने कस्तो हो भन्ने जाने थिएन। उनले जानेको चाहिँ अब जस्तै एउटा उदाहरण दिएर भन्यो भने, एउटा उपमा दिएर भन्यो भने, पहिला तपाईँहरूले पनि व्रत लिनुहुन्थ्यो नि होइन, व्रत लिनुहुन्थ्यो, व्रत भन्ने त राम्रो कुरा हो, तर आखिरी व्रत नभइकन व्रता भइदिन्छ। आज मेरो व्रत छ भनेर बेलुका घिउका परौठा बनाएर चाहिँ खानुभयो, आफ्ना भाइ बहिनी छेउमा बसेर थुक निलिराखेका हुन्छन्, उनीहरूले चाहिँ सधैँ खाने भोजन खाएका हुन्छन्, आफू चाहिँ व्रत भनेर घिउका परौठा बनाएर खाएर बेसरी अघाएर डकाएर दे, आज मेरो व्रत छ नि हेर्नुहोस् है, नजान्दाखेरि त्यस्तो खाले व्रत पनि हुन्छ कि हुन्न। षोडदण्ड ब्राह्मणले जानेको व्रत र भगवान्ले भनेको व्रत मिल्छ त? मिल्दैन। यो चाहिँ मैले एउटा उदाहरण दिएको मात्रै, हुन त तम्बुहरूले त गर्नु भएन होला, एउटा उदाहरण हो र हो। यस्तै प्रकारका अब त्यो समयका पनि उनीहरूले व्रत त भन्थे तर सही हुने थिएन, गल्ती भइरहेको हुन्थ्यो। अनि यसरी शीललाई प्रज्ञा भएको व्यक्तिले शीललाई पवित्र राख्न सक्छ, अनि पवित्र शीलले प्रज्ञालाई तेजिलो बनाउन सक्छ। भन्दाखेरि शील र प्रज्ञा यिनी दुइटै सँगसँगै लिएर आचरण गर्दै जाने हो भने शील पनि पवित्र हुन्छ, प्रज्ञा पनि दिन प्रतिदिन तेजिलो हुन्छ। अझ यामन्द तेजिलो बनाउनको लागि चाहिँ बारम्बार भावना कार्यले मात्रै तेजिलो हुँदै जान्छ र निर्वाणसम्म पुगिन्छ भन्ने विषयलाई आजको देशनालाई यही नै समाप्त गर्दछु। ओकास भन्दा हामी भन्थे भन्नुहोस् ल, सबन्दा मी भन्दे सबन अपराध।
Finish.